मन्त्रालयबाट काम गर्नुपर्ने, स्थानीय विकास मन्त्रालय सङ्घीय मामला मन्त्रालयबाट काम गर्नुपर्ने, सहरी विकासबाट, भौतिक जुन जुनबाट मन्त्रालयबाट काम गर्नुपर्ने थियो यसभन्दा अगाडि, त्यो बेला नै योभन्दा अगाडिको बैठकमा तत्तत् मन्त्रालयले गर्नुपर्ने काम, काम गर्नुपर्ने समयावधि सबै निर्देशक समितिबाट निर्णय भएको थियो। अहिले नयाँ के भयो त त्यो मन्त्रालयबाट? र ती जुन कामहरू हुन् ती कामहरू तत्कालीन जुन कार्यकारी अधिकृत हुनुहुन्थ्यो सुशील गेवाली, उहाँले गर्नुपर्ने थियो कि त्यो सम्बन्धित मन्त्रालयहरूले गर्नुपर्ने थियो? यदि त्यति बेला कार्यकारी अधिकृतले गर्नुपर्ने थियो र नभएको हो भने अहिले प्रश्न पार्नु पर्यो। अब होइन भने यी मन्त्रालयले नगरेकोमा सम्बन्धित मन्त्री र मन्त्रालयलाई के कारवाही हो? के स्पष्टीकरण सोध्यो? त्यो चाहियो भनेर मैले माग गरेको थिएँ, तर त्यसको पनि जवाब प्राप्त भएन। र त्यहाँ अहिले जति विषयमा हामीले छलफल गऱ्यौँ, त्यही बजेट विदेशी दाताहरूले समयमा नदिएको, कर्मचारी समयमा नखटिएको, प्राधिकरणमा कर्मचारी आउन गाह्रो भएको, मैले त्यसलाई गनगन भन्ने शब्द राखिदिएको छु। पहिले जे गनगन थियो र सरकारले जे काम गरेको थिएन, अहिले पनि त्यही गनगन टेबलमा सुनियो। अनि मैले यो सबै कामको लागि हिजो त सुशील गेवालीलाई कारवाही गर्ने भनियो, अब कसलाई कारवाही गर्नु पर्यो? कसलाई कारवाही गर्ने? कुन मन्त्रीलाई, कुन मन्त्रालयको व्यक्तिलाई कारवाही गर्ने भनेर मैले प्रश्न गरेका थिएँ। र त्यसमा सरकारको तर्फबाट जुन समग्र काम यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट हुनुपर्ने हो र बजेट निकासादेखि जे जति कामहरू गर्ने थियो, पहिले निर्देशक समितिमा हामीले छलफल गरेका, पहिलेको कार्यकारी अधिकृत छँदाखेरि भएका काम बाहेक अहिले कुनै पनि नयाँ कुरा आएको छैन। र जुन कार्यकारी अधिकृत हटाउने भनेर यो सरकारले जुन कुरा गरेका थियो, आजको बैठकबाट सरकारका ती सम्पूर्ण तर्कहरू कुतर्क रहेछन् र त्यो सबै राजनीतिक पूर्वाग्रहले गरेको रहेछ भने छर्लङ्ग भयो आजको बैठकमा। त्यसकारण मैले त्यो बैठकमा यो जसरी हटाइयो पहिले कार्यकारी अधिकृतलाई, यो सरकारले पूर्वाग्रहबाट हटाएको रहेछ। र सरकारले त अझ कतिपय त्यति बेला थालेका कामहरूमा त हामीले जुन यति दिनभित्र हुनुपर्छ यति दिनभित्र हुनुपर्छ भन्ने जे निर्णय गरेका थियौँ, मैले पहिलेका कार्यसूची र पहिलेका निर्णयहरू र अहिलेका कार्यसूची र अहिलेका निर्णयहरूलाई तुलना गरेर हेर्दा त्यो झन् पो सुस्त भएको रहेछ। त्यस कारणले गर्दाखेरि त्यो कुरा उठेको छ। र पछि प्रधानमन्त्रीजीले अन्तमा भन्नु पनि भयो, अब